भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने गृहमन्त्री लेखकद्वारा चाडपर्व लक्षित कृत्रिम अभाव कालो बजारी मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन। एमसीसी अन्तर्गत 18 किलोमिटर सीमा पार प्रसारण लाइन निर्माण सम्झौतामा हस्ताक्षर। रासोपाका सुदूरपश्चिम महामन्त्री पारस माउन बर्खास्त। बङ्गलादेश सरकारले जमान ए इस्लामी माथि लगाएको प्रतिबन्ध हटायो। पेरिस पारा ओलम्पिकमा पलेसा क्वार्टर फाइनलमा प्रवेश। र जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्नेछौ अदुवा खानुको फाइदा कस्ता छन् त। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दै छ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। भ्रष्टाचार गर्ने व्यक्तिलाई अवकाशपछि पनि जुनसुकै समयमा मुद्दा चलाउन सकिने व्यवस्थालाई निरन्तरता दिइने भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको भ्रष्टाचार निवारण 2059 संशोधन गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गर्ने समितिको बैठकमा सहमति भएको। समितिमा छलफल भइरहेको प्रस्तावित विधेयकको दफा 45 उपदफा 1 भ्रष्टाचार जन्ने कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख थियो। यस्तै उपदफा 2 जुनसुकै कुरा लेखिएको भए पनि सार्वजनिक पद धारणा गरेको कुनै पनि व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदा बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा एसएन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेछ भने निज जुनसुकै बेहोरामा अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उपर एसएन बमोजिम कारवाही गर्न वा मुद्दा चलाउन बाधा नपर्ने प्रस्ताव थियो। यद्यपि अहिले कार्यान्वयनमा रहेको भ्रष्टाचार निवारण 2059 दफा 45 कुनै राष्ट्र सेवकले आफू कुनै पदमा बहाल रहेको अवस्थामा सरकारी वा सार्वजनिक सम्पत्ति वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन ऐनमा लेखिएको कुनै कुराले बाधा नपुर्याउने उल्लेख रहेको छ। गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव कालो बजारी मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन दिनुभएको छ। चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धी विषयमा सरकारवालाहरूसँगको छलफलमा यस्तो निर्देशन दिनुभएको। गृहमन्त्री लेखकले निर्देशन दिँदै भन्नुभयो, कृत्रिम अभाव कालो बजारी मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रणका लागि हामी कहाँनिर सहयोग हुन सक्छौँ। चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीको सहज र सरल पहुँच हुनु पर्यो। यसपालिको चाडपर्वमा 3-4 कुरा परिणाम देखिने गरी काम गर्न उहाँले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, कृत्रिम अभाव कुनै हालतमा पनि हुन भएन, कृत्रिम अभाव देखाउने कुरा कुनै हालतमा सही हुँदैन, त्यसका लागि हेर्ने निकायले हेर्नु पर्यो, त्यसमा गृह मन्त्रालयको पुरापुर सहयोग रहनेछ। दसैँ तिहारका बेला एकै रातमा हुने मूल्य वृद्धिलाई सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, मूल्य वृद्धिको उचित कारण हुनु पर्यो नि, उही सामान एक दिन अघि एउटा मूल्य छ, अर्को दिन अर्को मूल्य हुन्छ, यो कुरालाई सबैले गम्भीरताको साथ लिएर परिणाम आउने गरी काम गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका महामन्त्री पारस बाहुनलाई पदबाट बर्खास्त गरेको छ। प्रदेश सभापति प्रकाश विष्टले महामन्त्री पारसलाई पदमुक्त गरेको हो। पारस गत पुसमा सुदूरपश्चिमको महामन्त्रीमा मनोनित हुनुभएको थियो। पार्टी संगठन र नेतृत्वलाई असहज र असफल बनाउने क्रियाकलाप गरेको आरोपमा हटाइएको विष्टले पारसलाई पठाएको पत्रमा उल्लेख गर्नुभएको छ। उहाँले पछिल्लो समय संगठन र नेतृत्वलाई असहज असफल बनाउने विविध क्रियाकलापहरू गर्नुभएको हुँदा जिम्मेवारीबाट मुक्त गरिएको जानकारी गराउँदछु। पारसलाई पठाएको पत्रमा भनिएको छ, सभापति विष्ट र आफूबीच मतभेद रहेको जनाउँदै पारसले सभापतिले पत्र पठाए पनि प्रदेश समिति र केन्द्रले निर्णय रोक्न सक्ने बताउनुभयो। पारसलाई स्पष्टीकरण सोधिएको र जवाब सन्तोषजनक नभएकोले पदबाट हटाएको पत्रमा उल्लेख छ।
एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गत विद्युत प्रसारण आयोजनाको एउटा महत्त्वपूर्ण अंश 18 किलोमिटर सीमा पार प्रसारण लाइन निर्माण सम्झौतामा एमसीए नेपालले हस्ताक्षर गरेको छ। नवलप्रासी पर्दघाट सुस्ता पश्चिम जिल्लामा निर्माणाधीन 400 केभी क्षमताको नयाँ बुटवल सब स्टेसनदेखि नेपाल भारत सीमासम्म 21 महिनाको करार अवधिमा निर्माण गरिने यो प्रसारण लाइन 123.60 लाख अमेरिकी डलरको। शुक्रबार अर्थ मन्त्रालय नेपाल विद्युत प्राधिकरण एमसिसी तथा एमसिए नेपालका पदाधिकारीको उपस्थितिमा आयोजित समारोहमा एमसिए नेपालका कार्यकारी निर्देशक खड्ग बहादुर विष्ट र ट्रान्स रेल लाइटिङ लिमिटेडका प्रतिनिधि अमोन वाङ खेदेले सम्झौतामा हस्ताक्षर गर्नुभएको। अर्थ मन्त्रालयका सचिव एवं एमसिए नेपाल सञ्चालक समितिका अध्यक्ष डाक्टर रामप्रसाद घिमिरेले भने निर्माण सम्झौता सम्पन्न भइसकेको कुल 12.60 करोड अमेरिकी डलर बजेट युक्त 3 सब स्टेसन सहित यो 18 किलोमिटर प्रसारण लाइनले नेपालको ऊर्जा सम्बन्धी आन्तरिक लक्ष्य हासिल गर्नुका साथै क्षेत्रीय ऊर्जा बजारमा नेपाललाई सघाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नेपाल सरकारको लगानी र अमेरिकी सरकारको अनुदानमा एमसिसी कार्यान्वयन भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको अन्तरिम सरकारले जमात ए इस्लामी पार्टीमाथि लगाएको प्रतिबन्ध हटाएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै जमात ए इस्लामी र यसको विद्यार्थी सङ्गठन इस्लामी छात्र शिविरमाथि लगाएको प्रतिबन्ध हटाएको हो। जमात शिविर र यसको प्रमुख सङ्गठनहरू आतंकवादी गतिविधिमा संलग्न रहेको प्रमाण नभएको भन्दै सूचनामा भनिएको छ। यो सङ्गठन आतंकवादी गतिविधिमा संलग्न छैन भने सरकारको विश्वास छ। शेख हसिना सरकारले 1 अगस्तमा जमात ए इस्लामीका साथै छात्र शिविरका सङ्गठनहरूलाई राजनीतिक गतिविधिमा भाग लिन प्रतिबन्ध लगाएको थियो। अब खेल समाचार। नेपाली पारा टेक्वान्डो खेलाडी पलेसा गोवर्धनले पेरिस पारा ओलम्पिक क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। पेरिस स्थित ग्रान्ड पलेसमा भएको K44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि पलेसाले पहिलो चरणमा भेनेजुएलाकी फलेरिना मोरासेललाई 31-0 सहजै हराइन्। सुरुवातदेखि खेलमा दावा बढाउँदै अङ्क जोडेकी पालसले पोइन्ट ग्यापमा खेल जितेकी हुन्। पलेसाले अब क्वार्टर फाइनलमा ब्राजिलियन मायरा सिल्भाना फर्नान्डेजसँग प्रतिस्पर्धा गर्नेछिन्। फर्नान्डेजबाट पाउँदै सिधै क्वार्टर फाइनल पुगेकी हुन्। यसपटक पलेसा 6 चरण पार गरेर पारा ओलम्पिकमा पुगेकी हुन्। गत चैत्रमा चिनको ताइवानमा भएको प्यारालिम्पिकको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पेरिस प्यारालिम्पिकमा सहभागिता निश्चित गरेकी थिइन्। 6 चरण पार गर्दै प्यारालिम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी हुन्। अब जाँदा जाँदै अन्त्यमा स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ अदुवा खानुको फाइदा कस्ता छन् त। अदुवा हामी मसलाको रूपमा प्रयोग गर्ने गर्छौँ। अदुवाले खानाको स्वाद बढाउन मद्दत गर्दछ। अदुवालाई आयुर्वेदमा औषधि बनाउनको लागि प्रयोग गर्ने गर्छौँ। अदुवालाई हामी घरेलु उपचारको लागि विभिन्न समस्याले सताउँदा प्रयोग गर्न सक्छौँ। त्यसैले यो हाम्रो लागि निकै फाइदाजनक छ। अदुवालाई हामी काँचै पनि चबाउन सक्छौँ। यसलाई चियामा हालेर पनि सिधै चबाउन सकिन्छ। यसले हाम्रो पाचन प्रक्रियालाई बलियो बनाउन मद्दत गर्छ। हरेक दिन अदुवा खाने गरेमा शरीरको अनावश्यक बोसो हट्छ। अदुवाको रस पिउनाले हाम्रो रगत सधैँ सफा रहने गर्दछ। अदुवा पानी पिउने गरेमा हाम्रो शरीरमा रहेको चिनीको मात्रा नियन्त्रित रूपमा रहने गर्छ। यसले गर्दा हामीलाई मधुमेह हुने सम्भावना निकै कम हुन्छ। अदुवाको सेवनले हामीलाई फोक्सो कलेजो र छालाको क्यान्सर हुने सम्भावना कम गराउँछ। हरेक दिन अदुवा चबाउने गरेमा रुगा खोकी पनि कम हुँदै जान्छ। हरेक दिन अदुवा चपाउनाले रुगा खोकी हुने सम्भावना निकै कम हुन्छ। यसमा पाइने फस्फोरसले हाम्रो दाँतलाई स्वस्थ राख्दछ र गिजामा घाउ पनि आउन दिँदैन। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनुहोला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।